आदरणीय दर्शक बिन इंडिजिनियस टेलीविजन को तर्फबाट म धनबहादुर मवर को नमस्कार। आज हामीले हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलन का लागि आदिवासी रैथानी खेती प्रविधि कार्यक्रम अंतर्गत राष्ट्रीय कृषक समूह महासंघ की महासचिव रीता बस्तागतीजी आज हाम्रो यस टेलीविजन को स्टूडियो में निम्त्याएका छौं। हजुरलाई स्वागत छ। धन्यवाद। हामीले औपचारिक कुराकानी गर्नुभन्दा अगाडि थोरै हजुरको परिचय दिनुस् न। म रीता बस्तागोटी राष्ट्रिय कृषक समूह महासंघ नेपालको महासचिव, मेरो घर चाहिँ चितवन हो। स्थापना कालदेखि नै म महासंघमा आबद्ध छु। दर्शकवृन्द, हामीले उहाँसँग आज महिला कृषकहरूको विषयमा थोरै कुराकानी गर्नेछौँ र अनि हजुरको यो जुन राष्ट्रिय कृषक समूह महासंघमा आबद्ध भइसकेपछि थोरै महासंघमा चाहिँ महिला कृषकहरूको सहभागिताको विषयमा थोरै बताइदिनुहोस् न। खासमा राष्ट्रिय कृषक समूह महासंघ नेपाल भनेको देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने बहुसंख्यक महिला साना सीमान्त भूमिहीन किसानहरूको संगठन हो। उनीहरूको सवालमा हामी नीतिगत बहस र पैरवी गर्दै गर्नको लागि र उनीहरूलाई कसरी चाहिँ सेवामा पहुँच पुर्याउने र यो उहाँहरूको पेसालाई कसरी सम्मानित बनाउने भन्ने विषयमा हामीले महासंघको स्थापना गरेका हौँ। र हाम्रो खासमा लक्ष्य नै एउटा चाहिँ सबैभन्दा बढी महिलाहरू नै कृषि क्षेत्रमा संलग्न हुनुहुन्छ र उनीहरूलाई नै सेवामा पहुँच ल्याउनको लागि आफ्नो पेसालाई चाहिँ मर्यादा बनाउनको लागि आफ्नै चाहिँ नेतृत्व हुनुपर्छ, आफूले नै आफ्नो सवाल उठान गर्नुपर्छ भनेर हामीले महासङ्घ बनाउँदा नै विधानमा नै 51% महिलाको व्यवस्था गरेको कारणले पनि एउटा म महिला किसान भएको कारणले पनि महासङ्घमा चाहिँ आज चाहिँ सदस्यदेखि यो दौडानमा आज झन्डै 12 वर्ष महासङ्घ स्थापना गरेको भयो। आजसम्म महासचिवसम्म आइपुगेको छु। हजुर, जस्तै यहाँले भनिसक्नु भएको छ 51% महिलाहरूको सहभागिता गराउने जुन यहाँहरूको विधान यहाँहरूको जुन विधानमा व्यवस्था गरिएको छ त्यो अनुसार चाहिँ अहिले नेपालमा अथवा हजुरहरूको सङ्गठनमा महिलाहरूको भूमिका चाहिँ के छ त हजुरको संगठनभित्र चाहिँ? हाम्रो चाहिँ सर्वप्रथम त विधानले नै हाम्रो सबै तहहरूमा 51% महिला अनिवार्य भनेको कारणले उहाँहरू अब खेतीपाती चाहिँ वस्तु भाउको काम सकेर पनि अब सामाजिक काममा अगाडि बढ्नको लागि एउटा खुड्किलो उहाँहरूलाई हामीले बनाइदिएका छौँ। त्यस कारणले उहाँहरूले आफ्नो अधिकारका कुरा गर्नको लागि एउटा चाहिँ चौतारी, एउटा फोरम, एउटा चाहिँ सङ्गठनको एउटा चाहिँ भित्र उहाँहरूलाई हामीले भित्र ल्याइसकेपछि त्यो तहगत संरचनाहरूमा हरेक ठाउँमा उहाँहरूको चाहिँ आफ्नो विचार धारणा राख्ने अवसरहरू पाउनुहुन्छ, जसले गर्दा उहाँहरूको नेतृत्व क्षमता पनि वृद्धि हुन्छ भने उहाँहरूले चाहिँ आफ्नो पेसागत हितको लागि जानकारी धेरै कुराहरूको जानकारी पनि पाउने अवसर प्राप्त गर्नुहुन्छ। हजुर, कृषिमा महिलाहरूको सहभागिता नेपालको लागि महत्त्वपूर्ण योगदान मानिन्छ। त्यस कारणले अब नेपालको कृषिमा यहाँले जुन आफू सहभागी भएको संस्था अन्तर्गत जुन काम कारवाहीहरू गरिरहनु भएको छ, महिलाहरू सहभागी भएर योगदान दिइरहनु भएको छ, हामीले सहभागी मात्रै हुनको लागि ठुलो कुरा हुँदैन, त्यसको समस्याहरू के छन् जस्तो लाग्छ यहाँलाई? समस्या महिलाहरूको धेरै छ होइन। अब सब अब हामीले चाहिँ सामाजिक परिवेशमा हामी तल्लो तहदेखि किसानहरू चाहिँ हाम्रो संस्थामा प्रतिनिधित्व गर्ने भए हुनाले र हामी चाहिँ प्रत्यक्ष रूपमा हाम्रो चाहिँ सरकारवाला वर्ग भनेकै त्यही साना सीमान्त भूमिहीन महिला किसान जो 12 महिना चाहिँ कृषि कर्म गरिरहेको छ। अहिले हाम्रो देशको देखिएको धरातलमा देखिने हरेक कृषिका जो चाहिँ सिजनै पछि देखिने कृषिका जुन हरियाली छ, हरियालीपन मौसम अनुसारको त्यो चाहिँ देखाउने भूमिका चाहिँ गाउँमा महिलाहरूले गरेका छन्। किनभने यसलाई हामीले मान्नै पर्छ, पुरुष जति हाम्रो विदेश पलायन भएको अवस्था हो र अलि अलिकति शिक्षित वर्ग अथवा चाहिँ महिलाहरूमै पनि चाहिँ अर्को पेसामा संलग्न होइन र गाउँमा हामी जाने हो भने त्यहाँ एकदम किशोरी महिलाहरू, बालबालिकाहरू, वृद्धहरू र महिलाहरू नै हामीले देख्न सक्छौँ र उहाँहरूको संलग्नता भनेको बिहान बेलुका घरका बालबच्चा हेर्ने, वृद्ध आमा बुवा हेर्ने र
गोठमा भएका दुई चारवटा पशु वस्तुहरू हेर्ने र दिनभरि चाहिँ कृषि कर्म अर्म पर्म गर्ने गतिविधिहरूमा संलग्न हुनुभएको छ। त्यस कारणले उहाँहरूको धेरै समस्याहरू छन् भन्ने कुरा हामी प्रत्यक्ष रूपमा उहाँहरूकै प्रतिनिधित्व आउने भावनाले हामीले प्रत्येक तहमा उहाँहरूकै सवालमा हामीले बहस र पैरवी गरिरहेका हुन्छौँ। हजुर, एउटा छ नि यो हामीले एउटा हजुरको त संस्था हो, संस्थागत रूपमा उहाँहरू सहभागी हुनुभएको छ। संस्थागत रूपमा सहभागी भएका महिला किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँले जुन दिने सेवा सुविधाहरू यहाँले उहाँहरूलाई चाहिँ फेसिलिटेसन गर्ने कुराहरू के हुनसक्छ र के गरिनु भएको छ यहाँको संस्था मार्फत? सर्वप्रथम त राज्यले त्यो साना सीमान्त महिला किसान त्यो भूमिहीन किसान जो कृषि कर्म गरिरहेका छन् त्यो वर्गलाई त किसान हो भनेर नै मान्न तयार छैन। एउटा चाहिँ व्यावसायिक फर्म सञ्चालन गरेका आफ्नो जलवायु अनुसारको भौगोलिक धरातल अनुसारको खेती गर्ने कृषि कर्म गर्नेहरूलाई चाहिँ किसान नभनिकन त्यो निर्वाहमुखी खेती गरेर उनको लागिँदैन भन्ने शब्दहरूले हेपेर बोल्ने छ राज्य नै सरकार नै जुन चाहिँ एउटा चाहिँ आफ्नो जनतापट्टि उत्तरदायी हुनपर्ने राज्यले नै भने एउटा चाहिँ एउटा व्यावसायिक वर्गलाई मात्रै उसले किसान मानेको हुन्छ सेवा सुविधामा उनीहरूलाई नै पहुँच हुने नीतिहरू निर्माण गरेको हुन्छ। तर हामीले त्यो बहुसङ्ख्यक रूपमा गाउँको कुना कन्दरामा बसेर आफ्नो चाहिँ दैनिकी चलाइरहेको र संलग्न कृषि कर्म संलग्न भएको वर्गलाई चाहिँ आफ्नो नीति के हो अधिकार के हो हक के हो भन्ने विषयमा ज्ञान पनि छैन। उहाँहरू यतिसम्म हुनुहुन्छ कि बिहानदेखि बेलुकासम्म आँखा देख्नुसम्म खेतमा काम गर्ने त्यस पछाडि घराइसी काम गर्ने अझै सुत्नुभन्दा अगाडि पनि गाई बस्तुको के छ अवस्था भनेर उनीहरूको निरीक्षण गरेर चाहिँ बिताउनुहुन्छ उहाँहरूको समय अधिकांश समय भने उहाँहरूलाई मेरो अधिकार के हो म राज्यको नागरिक भएको कारणले मैले के सेवा सुविधा राज्यबाट पाउनुपर्छ भन्ने कुरा पनि अधिकांश बहुसङ्ख्यक त्यस्ता किसानहरू छन् उनीहरूलाई थाहै छन्। त्यस कारण पहिला सर्वप्रथम त हामीले उहाँहरूलाई हामी पैरवी गर्छौँ कि तिमी यो देशको नागरिक हौ तिमी यो देशको किसान भएको कारणले तिमीलाई राज्यले हेर्नुपर्छ। एउटा चाहिँ संविधानमै व्यवस्था भएको छ कि हरेक नागरिकले यो देशको नागरिक भएको नाताले उसले खान पाउनुपर्छ भनेर संविधानमै व्यवस्था भएको छ भने लेखेको छ भने त्यो कुरा अधिकांश किसानलाई थाहा हुन्न। हामी आफूलाई खाना आफै फलाउनुपर्छ भन्नुहुन्छ रात दिन कुटो कोदाली गर्नुहुन्छ आफ्नो परिवारलाई खुवाउनुहुन्छ बाँकी रहेको नजिकैको बजारमा पुऱ्याएर बेच्नुहुन्छ त्यसको मूल्य वर्षौँसम्म फिर्ता रिटर्न नपाउँदा पनि उहाँहरूले बजारलाई दिइरहनु भएको हुन्छ। तर थोपा थोपा दिए पनि त्यो बहुसङ्ख्यक वर्गले दिएको थोपा थोपाले देशको कुल ग्रास उत्पादनमा चाहिँ योगदान दिएको हो भन्ने कुरा राज्यले मान्दैन। एउटा ठुल्ठुला फर्म कम्पनीहरूले दिएको उत्पादन नै राज्यको चाहिँ कृषिको चाहिँ जिडिपीको चाहिँ योगदान हो भनेर उनीहरूले गणना गरेको छ। त्यो गाउँमा भएका त्यो महिला दिदीबहिनीहरूले गरेको कर्मको योगदानको चाहिँ तथ्याङ्क नै राज्यसँग छैन। त्यस कारण सर्वप्रथम त हामीले हाम्रो पेसालाई सम्मानित बनाउनको लागि हाम्रो पहिचान हुनु पर्यो भनेर हामीले पैरवी गर्दै आएका हौँ। पहिचान हुँदाखेरि पनि देशको चाहिँ हाम्रो किसानहरू एकै किसिमका हुनुहुन्न। कसैको जग्गा जमिनै छैन तर कृषि कर्म गरिरहनु भएको छ। कसैको जग्गा जमिन छ तर श्रीमानको नाममा छ महिलाले गर्छु भनेको काम आफ्नो डिसिजनले गर्न पाउँदैन। कोही कसैले चाहिँ दुई चार कट्ठा जग्गामा खेती गरिरहनु भएको छ भने कसैले अर्काको जमिन पनि भाडामा लिएर सयौँ बिघामा खेती गरिरहनु भएको छ। त्यस कारणले हामीले किसानलाई चाहिँ एउटै नजरले राज्यले हेर्नु हुँदैन। त्यसलाई वर्गीकरण गरेर तिनीहरूलाई चाहिँ छुट्टै छुट्टै किसिमको राज्यको सेवा सुविधा उनीहरूको अवस्थाको आधारमा सेवा सुविधा दिनुपर्छ भनेर हामीले वर्गीकरण सहितको पहिचान र सेवा सुविधामा पहुँच र सामाजिक सुरक्षा हामीले किसान भएर उसले जिन्दगीभरि देशलाई योगदान दिइरहेको छ भने उसको बुढेसकालको पनि राज्यले चाहिँ सुरक्षा गरिदिनुपर्छ भनेर हामीले बुढेसकालमा पेन्सनको लागि समेत हामीले पैरवी गर्दै आएका छौँ। यो यहाँ महासचिव हुनुहुन्छ राष्ट्रिय किसान कृषक सभा महासङ्घको। अब यहाँले भनिसक्नु भएको छ होइन हाम्रो बिहानदेखि बेलुकासम्म चाहिँ कृषि गरिरहने कृषि कर्म गरिरहने दिदीबहिनीहरू हुनुहुन्छ भनिरहनु भएको छ। विशेष गरी यहाँले नजिकबाट निहालिरहनु भएको छ यो समस्यालाई। अब यो समस्यालाई हजुरले राखिसक्नु भएको छ। अब समाधान गर्नुपर्ने चाहिँ विषयमा अलिकति हामीले के गर्नुपर्छ र हामीले समाधान गऱ्यो भने हाम्रो दिदीबहिनीहरू अथवा सीमान्तकृत आदिवासी जनजाति महिला सबैको चाहिँ हित हुन्छ विशेष गरी किसान समुदायको हित हुन्छ। यसमा चाहिँ राज्यले ध्यान दिनुपर्ने र हामीले चाहिँ झकझकाइरहनु पर्ने विषयहरू थोरै बताइदिनुहोस् न अलिकति।
सर्वप्रथम त मैले अघि पनि कुरा गरे, राज्यको अर्थतन्त्रमा एकदमै ठुलो भूमिका खेल्ने, योगदान दिने महिला, साना, सीमान्त, भूमिहीन, त्यो कृषि कर्ममा जुन संलग्न छ, यो वर्ग भनेको बहुसङ्ख्यक छ। यो बहुसङ्ख्यक वर्ग चाहिँ तर फेरि राज्यको नीतिले के गरेको छ भने सेवा सुविधाबाट वञ्चित गराएको छ। त्यो सेवा सुविधाबाट वञ्चित हुँदाखेरि त्यो बहुसङ्ख्यक वर्गले चाहिँ सेवा सुविधा पाउन नसक्दा म आफै उत्पादन गरेर खान्छु, मेरो खाद्य सुरक्षा म आफै गर्छु भन्ने वर्गलाई चाहिँ राज्यको नीतिले सेवा सुविधाबाट वञ्चित गर्दाखेरि अहिले आयातित गरेर खानु परेको छ। त्यो साना सीमान्त किसानहरूले चाहिँ आफ्नो खेती लाउने बेलामा चाहिँ आफ्नो भएका रैथाने चाहिँ बिउहरू मासी दिएको कारणले राज्यको नीतिले बिउ मासी दिएको छ, बजारसँग भर पर्नु परेको छ, बिउको लागि मलको लागि बजारसँग भर पर्नु परेको छ। आफ्नै उत्पादनलाई पनि आफैले आफ्नो मूल्य नराखिकन बजारलाई मूल्य तोक्ने चाहिँ बजारलाई भर पर्नु परेको छ। त्यसको रिटर्न समयमा नपाउँदाखेरि उनका बालबच्चाहरूलाई चाहिँ राम्रो शिक्षा दिन, राम्रो स्वास्थ्यको उपचार गर्न, उनीहरूको आर्थिक अवस्था झन् दिन प्रतिदिन कमजोर भइरहेको अवस्था छ। हामीले धेरै बहसहरू गर्छौँ नीति निर्माताहरूसँग, उहाँहरू भन्नुहुन्छ किन हो त आज 20 वर्षको देखि निहालेर हेर्नु कृषि क्षेत्र ओह्रालो लाग्दै गयो भन्नुहुन्छ नि। ओह्रालो लाग्दै जानुको कारणै मुख्य राज्यको नीति हो। राज्यको नीतिले जो कृषि कर्म गरिरहेको वर्गलाई के भन्छ भने व्यवसायिक कृषि गर्ने नीतिले गर्दाखेरि औद्योगिक नीति, तपाईँको कृषिको नीति, आधुनिकीकरणको नीति, त्यहाँ त त्यो साना सीमान्त भूमिहीन वर्ग त पहुँचमा आउन सकेको छैन नि। त्यो साना त्यो वर्गले त हामीलाई एउटा भैँसीकिने लोन दिनुहोस् 1,00,000 रुपियाँ भनेर मागेको छ, त्यहाँ उहाँहरूले कागज मिलाउन नसक्दाखेरि ब्याङ्कले त्यो साना गरिब वर्गको चाहिँ आवाज नसुनिदिएको कारणले 1,00,000 रुपियाँ ऋण पाउन सक्नुहुन्न। उहाँहरूको चाहिँ श्री सम्पत्ति उनीहरू उहाँको 1.5-2 लाख पर्ने गाई भैँसीहरू चाहिँ बिरामी हुन्छ, उपचार बेलामा पाउनुहुन्न। उहाँहरूको चाहिँ काम गरेको, खेती गरेको, खेतीमा लागेको रोग किरा व्यवस्थापनको लागि उहाँहरूलाई तुरुन्तै प्राविधिक नपुग्दाखेरि उहाँहरूको खेती नष्ट भएको छ। त्यो त्यसले गर्दाखेरि उहाँहरूले वर्ष दिनसम्म खाने अन्न उहाँहरूको चाहिँ नोक्सान भएको छ। त्यसले गर्दा उहाँहरूको परिवारले वर्षभरि पुग्ने खाद्यान्न पनि खानु पर्दा खाद्य असुरक्षा पनि उहाँहरू नै हुनु परेको छ। तर राज्यको नीतिले के भन्छ, व्यवसायिक कृषि, औद्योगिक कृषि, यान्त्रिकरण, चक्लाबन्दी, त्यो गर्दाखेरि के हुन्छ, हाम्रो गाउँको दूर दराजमा रहनु भएको चाहिँ त्यो कृषक समुदाय त व्यवसायको लागि, उद्योगको लागि काम गर्न कृषि मजदुर भएर आउन सम्भावना त छैन नि कुनै एउटा निश्चित ठाउँमा। त्यहाँ त पाउँछ होला, फेरि त्यो उद्योग सञ्चालन गर्न चाहिँ स्किल मेन पावर चाहियो होला, त्यसको लागि फेरि विदेशी मेन पावर आउने होला। हामीसँग भएको रैथाने ज्ञान, रैथाने सिप, रैथाने प्रविधि, कृषि खेती गर्ने प्रविधिहरू त त्यो उद्योगमा फिट नहोला नि त। त्यसले गर्दाखेरि त अनि एकदम ठुलो खाडल भयो नि त। हामीले गरिरहेका हाम्रो कृषि संस्कृतिहरू, हामीसँग भएका रैथाने ज्ञानहरू, हाम्रा औजारहरू, त्यहाँ त्यो कृषि कर्म प्रयोग हुने औजारहरू बनाउने त्यो हाम्रा चाहिँ त्यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूको पेसा त लोप भएर गयो नि त। बिउ उत्पादन गर्ने आमा बुवाको ज्ञानहरू त लोप भएर गयो नि त। अनि त्यो हुन नसक्नु नै अहिलेको कृषि क्षेत्र ओह्रालो लाग्नु हो। अर्को कुरा, महिलाको हकमा कुरा गर्ने हो भने चाहिँ राज्यले त लाल पूजा लिएर आउनुहोस्, तपाईँ किसान परिचय पत्र लिएर जानुहोस् भन्छ। मसँग लाल पूजा छैन नि त, म महिला किसान हो, मसँग लाल पूजा छैन, मैले किसान हो भनेर राज्यसँग सेवा सुविधा कसरी पाउने त? अब ग्याप भयो नि त भन्छु। महिलाको त अधिकांश नेपाली महिलाहरूको लाल पूजा त हुँदैन, उहाँको चाहिँ डिसिजन पनि हुँदैन कि म चाहिँ तपाईँको चाहिँ मेरो श्रीमानले उसले गर्छु भनेको पेसाको लागि लाल पूजा दिन श्रीमान मन्जुर पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो राज्यको नीतिले नै महिला दिदीबहिनीहरूलाई, महिला किसानहरूलाई चाहिँ एकदमै विकासको मूलधारमा ल्याउन बाधक बनेको छ। त्यस कारणले हामीले नीतिगत बहसहरू धेरै गर्न जरुरी छ। यहाँले भनेको कुरा चाहिँ एउटा पितृसत्तात्मक अवशेषहरू पनि छ, त्यो पनि हो, त्यो पनि एकदमै छ। त्यो सामाजिक परिवेशलाई त हामी जति लोकतन्त्र ल्याए पनि हामीले बदल्न सक्दैनौँ। घरको नीति नियमलाई बदल्नको लागि देशको कानुनले सक्दैन, त्यस कारणले हामीले यसलाई पनि स्वीकार्नै पर्छ। यसलाई स्वीकार्ने नीति बन्न पर्यो नि त। के छ हाम्रो संस्कृति, के छ हाम्रो धार्मिक परम्परा, के छ हाम्रो देशको सामाजिक परिवेश कस्तो छ, त्यसलाई नबिगार्नेकन त्यसलाई कसरी सुधार्दै लाने भनेर नीति निर्माण हुनुपर्ने ठाउँमा उहाँको विदेशको मोडेल लिएर आएर नेपालमा फिट गराउनको लागि तपाईँको लाखौँ करोडौँको उद्योग औजार किनेर लिएर आउने, फेरि लाखौँ करोडको मेन पावर पनि किनेर विदेशबाट लिएर आउने, अनि लाखौँ करोडको बिउ बिजन मलखा सबै विदेशबाट किनेर ल्याउने, अनि चाहिँ यहाँको माटोमा सुहाएन भन्ने परीक्षण गर्ने, अनि फेरि त्यो प्रविधि फेल भयो नेपालमा सुट भएन भन्ने, फेरि त्यो प्रविधि छोडेर फेरि अर्को देशको प्रविधि ल्याउने गर्दाखेरि त हाम्रो कृषि क्षेत्र त न उत्पादनलाई बढाएर लान सक्यो,
न विदेशी उत्पादनसँग कम्पिटिसन गर्न सक्यो, बजारमा फेरि विदेशी सामानै उत्तिकै उत्पाद ल्याइदिने उपभोग्य सामग्रीहरू, अनि देशको चाहिँ हाम्रो अर्ग्यानिक भन्न पनि नपाउने, रैठाने भन्न पनि नपाउने, तिनीहरूको चाहिँ कम्पिटिसनलाई हामीले चाहिँ विदेशी उत्पादनसँग गर्न पनि नसक्ने भएपछि हामी गाउँका किसान दिदीबहिनीहरू, किसान दाजुभाइहरू, हामी गाउँ छोडेर के विदेशै पलायन हुनुपर्ने हो त? कि सहरमै आएर उद्योगको एउटा चाहिँ मजदुरै भएर, हामी त मालिक भएर गाउँमा खेतीपाती गरिरहेको छौँ त, हामी सानै भए पनि आफ्नो घरको मालिक भएर गाउँमा खेतीपाती गरिरहेको छौँ, आफ्नो भैँसीको मालिक हुन पाछौँ, आफ्नो पुँजी, आफ्नो पुँजीको मालिक हुन पाछौँ। हामी विदेशी वैदेशिक लगानी, कृषिमा वैदेशिक लगानीको कुरा गर्ने हो भने त हाम्रो देशलाई त सयौँ वर्षसम्म किनिदिन सक्ने विदेशी उद्योगीहरू हुनुहुन्छ, अनि हाम्रो यो भएका उर्वर भूमिहरूलाई उनीहरूले उद्योग सञ्चालन गर्न किनिदियो भने हामी त्यहाँ त मालिक हुन त सब पाउँदैन नि, हामी त मजदुर न हो। अनि एउटा नेपाली जनता, नेपाली किसानलाई मजदुर बनाउने राज्यको नीतिप्रति राष्ट्रिय कृषक समूह महासङ्घ सदैव पैरवी गरिरहेको छ, गरिरहनेछ भोलिको दिनसम्म। हजुर, अब यो भनिरहँदाखेरि हाम्रो देशमा अहिले चाहिँ वातावरणीय रूपमा धेरै असर पारिरहेको छ, वातावरण बिगार्ने काम भइरहेको छ, त्यो वातावरणलाई, वातावरण बिग्रिए पछि सबैको स्वास्थ्य बिग्रिन्छ, त्यो काम चाहिँ जैविक के अरे रासायनिक विषादीहरू अहिले भित्रिएको अवस्था छ नेपालमा। यति धेरै स्रोत, प्राकृतिक स्रोत साधनहरू हुँदाहुँदै पनि यसरी रासायनिक मल अथवा रासायनिक विषादी भित्राइन्छ। अब कृषक, राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ यो विषयमा के भन्नुहुन्छ, अलिकति बताइदिनु न। एकदम यसको लागि पनि हामीले चाहिँ जति पनि छलफल बहसहरू गरिरहेछौँ, यसको लागि पनि हामीले राज्यलाई नै दोषी मान्नुपर्छ, किनभने हाम्रो देश प्राकृतिक रूपमा यति धनी छ, भौगोलिक धरातल हेर्नुहोस् त कति विविधता छ, यहाँको जलवायु हेर्नुहोस् त कति विविधता छ, यहाँको चाहिँ हामीले शरीरको लागि, खानाको लागि, बाँच्नको लागि पनि त विविध चिज खानुपर्ने हुन्छ, एक्लै मात्र खाँदा हाम्रो हुँदैन नि त, हामी विविध चिज हाम्रो शरीरको लागि चाहिने खाद्यान्न, तरकारी, फलफुल, प्रोटिन, जे चिज पनि हामी फलाउन सक्छौँ। हाम्रो यति सानो देश भए पनि यहाँ हामीले हरेक चिज फलाउन सक्ने सम्भावना छ, विश्वमै पाइने जलवायु धरातल यहाँ छ, जलस्रोत छ, तपाईँको वन जङ्गल छ, हामीसँग जनशक्ति पनि त छ नि त। भनेपछि हामीले आफ्नो लागि त उत्पादन गरेर आखिरमा हर जसले पनि जे कर्म गर्छ बाँच्नको लागि गर्छ, घाँस बाँस कपासकै लागि काम गरेर हुन्छन् भने, घाँस बाँस कपासको लागि त हामीले हामीसँग भएका स्रोतहरूलाई नै प्रयोग गरेर हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ भन्ने सम्भावना हुँदा हुँदै पनि राज्यले के गर्यो भने, अब फेरि त्यही विदेशी मोडल होइन, यहाँ तपाईँको चाहिँ चितवन अथवा चितवनमा तपाईँको गर्मी हावापानी हुने मौसममा त्यहाँ चाहिँ एसी लगाएर एउटा टनेल बनाएर त्यहाँ चिसो मौसम बनाएर चिसोमा फल्ने फलफुल फलाउन आवश्यकता थियो र चिसोमा, मेरो चितवनकै कुरा गर्नुहुन्छ भने त्यहाँ पहाडी भेग पनि छ, तराई भेग पनि छ, अलिकति धेरै हामी आधी घन्टा एक घन्टाको यात्रामा गयो भने सुन्तला फल्ने ठाउँ छ, त्यही सुन्तला फल्छ त, किन त्यहाँ एसीको घर बनाएर कुलर बनाएर टनेलभित्र खेती गर्न आवश्यकता थियो त? हामीले मौसम यति नजिक नजिक भौगोलिक क्षेत्रमै मौसम तातो र चिसो पाउन सक्छौँ। तपाईँको म चितवनको मान्छे मकवानपुरको तपाईँको देउराली पुग्नको लागि 2-3 घन्टा लाग्छ होला, त्यहाँ पुग्दा मेरो चितवनमा नफले गाजर, धनियाँ, तपाईँको काउली, बन्दा जेठ असारमा फलेर आउँछ, त्यसलाई चितवन ल्याउने कि चितवनमा हामी विदेशबाट लिएर आएर प्लास्टिकको टनेल हालेर एसीवाला कुलरवाला चाहिँ खेती गर्ने? हाम्रो त यतिकै ओपनली हाम्रो जुन माटोमा जुन कुना कन्द्रालामा जहाँनिर जे रोपे पनि फल्न सक्ने धरातल छ, हामीलाई चिसोको मौसमको खानेकुरा खान मन लाग्यो भने हामी मकवानपुरबाट ल्याउन सक्छौँ नि होइन, हामी हिमालबाट ल्याउन सक्छौँ, कतै कति धेरै जिल्लाहरू त हाम्रो हाइवेले पनि त जोडिएकै छ होइन, त्यति धेरै गाह्रो होइन, अलिकति ध्यान दिने हो भने, राज्यतिर ध्यान दिने हो भने एउटा जिल्लाको उत्पादन अर्को जिल्लामा लगेर त्यो चाहिँ हाम्रो मार्केट सिस्टमलाई ठिक गर्ने हो भने हामीले हरेक चिज देशमै उत्पादन भएका खाने नेपाली रैथाने उत्पादनलाई चाहिँ खानुपर्छ भनेर प्रोत्साहन गर्ने, जनमानसलाई चाहिँ प्याकेटको खानेकुरा चाउचाउ विदेशबाट ल्याएका होइन जङ्क फुडहरू त्यसलाई भन्दा पनि हाम्रो स्थानीय रैथाने हामीसँग भएका हजुरबा हजुरआमाले बनाएका अचार
कुराहरू तपाईँ हजुर हजुरआमाको हातको आमाको हातले बनाएका स्थानीय चाहिँ गाउँले परिकारहरू खानको लागि हामीले प्रमोसन गर्ने कि विदेशमा प्याक भएर आएका तपाईँको चाहिँ त्यो फ्रिजमा चाहिँ जमाएर चाहिँ आइस बनाएर ल्याएका चिजहरू खान प्रमोसन गर्ने यो पनि राज्यको दोष हो। त्यस कारणले हामीले नेपालको लागि नेपाली भएर जन्मिसकेपछि चाहिँ हामी खानको लागि मर्नु पर्दैन भन्ने हामीलाई विश्वास छ। तर राज्यले हामी उत्पादन गरेर खान्छौँ भन्दाखेरि हामीलाई समयमा हाम्रो हामीलाई आवश्यक पर्ने कृषि औजारहरू प्रविधिहरू प्राविधिकहरू हामीलाई दिन सकेको छैन। हामीसँग भएका ज्ञान गुणलाई संरक्षण गर्नको लागि कुनै अध्ययन भएका छैन, अनुसन्धान भएका छैनन्। त्यसलाई कसरी उन्नत बनाएर लान सकिन्छ? जो किसान जहाँ बसेर जे खेती गरिरहेको छ त्यहीँ बसेर खेती गर्ने वातावरण नबनाइदिकन किन यहाँ औद्योगिक कृषिको कुरा बस गरिरहेको छ? किन यहाँ विदेशी लगानीको कुरा गर्नुहुन्छ? राज्यले वर्षेनी गर्ने लगानी छ नि त्यो कृषि क्षेत्रको, त्यसलाई सही सदुपयोग भयो कि भएन राज्यले कहिले हेरेको छ? किसानलाई चाहिएको छ जो चाहिँ समयमा सिँचाइ चाहिएको छ, समयमा चाहिँ मल बिउ चाहिएको छ, त्यो मल भनेको रासायनिक मलै हो। हामीसँग स्थानीय मल बनाउन सक्दैन, हामीसँग कम्पोस्टको सम्भावना छैन। कम्पोस्ट मलमा खाद्यान्न बिरुवाको लागि चाहिने सबै तत्त्व पाइन्छ। रासायनिक मलमा तपाईँ युरियाको ठाउँमा नाइट्रोजन पाउने त हो नि, एक थरी हाल्दा त्यति महँगो मल हामी हालेर उत्पादन गरेका उत्पादन त्यो मलको जति मलको मात्रै लगानी पनि त्यसले उठाउँदैन उत्पादनले। किनभने हामीसँग कम्पोस्ट मल बनाउनको लागि कार्यक्रम लाने हो भने हरेक घरका गाई वस्तुहरूको मललाई राम्रोसँग चाहिँ सुधार गर्न सिकाउने हो भने त्यो किसानहरूलाई उनीहरूको लागि उत्पादन हुने मल त उनीहरू आफै उत्पादन गर्न सक्छ नि। त्यतातिर राज्यले हेर्दै हेरेन, एउटा भैँसी पाल्नलाई तिमी यस्तो परम्परागत कृषि भनेर हेपेको छ। परम्परागत कृषिले बाबुबाजेले खाएका थिए त, पालेका थिए त, आयात यति थिएन त 20 वर्ष अगाडि, किन अहिले चाहिँ आयात गर्नु पर्यो? यो विकासका नीतिहरूले किन यस्तो उल्टो किनेर खान पर्ने बनायो? त्यस कारणले सबै यो चाहिँ विषादीको कुरा गर्नुहुन्छ भने बाली संरक्षणको लागि विषादी मात्रै हो त विकल्प, अरू छैन र? हाम्रा बा आमाहरूले खरानी सरेर पनि खेती लगाउनुहुन्थ्यो, हामीले हाम्रो वन जङ्गलमा भएका जडीबुटीहरू पनि त को रस निचारेर पनि हामी रोकेर व्यवस्थापन गर्न सक्थ्यौँ, गरिरहेका हुनुहुन्थ्यो। त्यो बा आमाको ज्ञानलाई चाहिँ किन हामीले अनुसन्धान गरेनौँ? कति प्रतिशत हाल्दाखेरि चाहिँ कति कत्रा कत्रा कुन किरालाई यसले चाहिँ काम गर्छ भनेर किन हामीले अध्ययन गरेनौँ? हामीले एकैचोटि चाहिँ हामीले विदेशकै चाहिँ विकासलाई मात्रै नेपालमा मोडेलको रूपमा स्थापना गर्न खोज्दाखेरि हामी त एकदम प्रयोगशाला बन्यौँ, किसान प्रयोगशाला बन्यो, नेपाली जनताको स्वास्थ्य पनि खेलवाड भयो। यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई पनि असर गर्यो, हामीले खाएका खाद्यान्नले हामीलाई रोग लाग्यो, अनि फेरि विदेशी औषधि नै हामीले किनेर खानु पर्ने भयो, विदेशी हस्पिटलहरू चाहिँ उपचार गर्न जानुपर्ने अवस्था आयो। त्यस कारणले हामीले ल्याएका लोकतन्त्रले चाहिँ बनाएका नीतिहरू नै अहिले फेलियर भएको भन्छौँ हामी। त्यस कारणले हाम्रो जो चाहिँ सरकारवाला हुन् त्यो सरकारवालाहरूको समस्यालाई चाहिँ बहस गरेर पैरवी गरेर समाधानका नीतिहरू ल्याउने हो भने पक्कै पनि हामी आत्मनिर्भर कृषि गर्न सक्छौँ र हामीले स्वावलम्बी भएर आफ्नो कृषि संस्कृतिलाई जोगाएर एउटा पहिचानसहितको कृषि हाम्रो हावापानी सुहाउँदो हामीले अर्ग्यानिक भन्दा पनि प्रकृति मैत्री पर्यावरणीय मैत्री होइन यसलाई त हामी गर्न सक्छौँ नि त। जुन जलवायुमा जति बेला जे फल्छ त्यही फलाउनको लागि हामीले किन ठुलो लगानी गर्नुपर्छ? यहाँ पर्दैन त्यो आसियासी त्यो हुन्छ त्यो मौसमले होइन हावा पानी माटो जो यो त फ्रीमा उत्पादन भएको फ्रीमा पाएको हो नि, प्रकृतिको भगवान्को गिफ्ट हो। त्यो गिफ्टलाई हामीले सही सदुपयोग नगरेर हामीले खालि विदेशी मोडल भनेर हामीले नमुना राज्यले जुन भित्राएको छ यसले हामीलाई धेरै ठुलो चाहिँ असर गरेको छ कृषि क्षेत्रमा। सुधारोन्मुख छ अथवा हामी योभन्दा अझै बिग्रिन्छ कि अथवा के हुन्छ यसको भविष्य के हुन सक्छ जस्तो लाग्छ? हामीलाई धेरै चिन्ता लागिरहेको छ, एकदम दैनिक युवाहरू विदेश पलायन त्यो कृषि क्षेत्रको विकर्षण नै हो। युवाहरू कृषिमा आउनै चाहँदैनन् होइन, र एउटा महिला चाहिँ जुन परिवारमा चाहिँ परिवार हेर्नुपर्ने बाध्यता भएको कारणले पनि एउटा चाहिँ महिला एउटा चाहिँ अझै योग्यता पुगेका महिलाहरू त त्यो काममा आउनुहुन्न, र एउटा परिवार हेर्ने बाध्यता परिवार हेर्दै पनि गर्न सकिने क्रियाकलाप भाव हुनाले र महिलालाई सांस्कृतिक रूपमा पनि कृषि कर्म गर्न चाहिँ छुट छ, जागिर खान र बाहिर अरू बिजनेस व्यापार गर्न अझै हाम्रो नेपाली सोसाइटीमा अझै छुट छैन के, तपाईँको मेला अर्म पर्म गर्न पनि महिलालाई छुट छ, तर त्यो तपाईँको अलिअलि भिडभाडमा सामुदायिक स्तरमा होइन अलिकति चाहिँ अफिसियल हिसाबले काम गर्न अझै पनि हाम्रो गाउँ घरमा अझै पनि मर्यादित मानिँदैन। त्यस कारणले पनि कृषि कर्म अझै महिलाले नै धानिरहेका छन्। अब त्यो महिलाहरूमा पनि वितृष्णा नआएको होइन, आएको छ,
उनीहरूलाई अझै परिवारको सदस्यले उसले गरेको कृषि कर्मलाई चाहिँ आर्थिक उपार्जन मान्दैन, राज्यले पनि उसले गरेको कृषि कर्मलाई आर्थिक उपार्जन मान्दैन, तथ्याङ्कमा ल्याउँदैन, त्यस कारणले उनीहरू असुरक्षित छन्। किनभने उनीहरूलाई लाउन मन लागेको कुरा लाउन पाउँदैनन्, खान मन लागेको कुरा परिवार सदस्य सबैलाई खुवाइसकेपछि खाएन, परिवारहरूले खान मन लागेको कुरा पनि खान पाउँदैनन्, उनीहरू गर्छु भनेको काम रोजेर गर्न पाउँदैनन्, जसले गर्दाखेरि जे छ त्यो त्यो घरको परिवारको कृषि कर्मको काम गाई बस्तु पशु होइन परिवार भन्दा त्यो परिधिभन्दा बाहिर उनीहरूले काम गर्न पाउँछ, जसले गर्दाखेरि बरु यो देशै छोडेर जान पाए, यो गाउँै छोडेर जान पाए, बाहिर चाहिँ अर्को व्यवसाय मेरो चाहिँ सपनाहरू पुरा हुन्थ्यो कि भन्ने हिसाबले। अब अहिले गाउँमा त महिला किसानहरू पनि कृषि क्षेत्रबाट पलायन हुन नै बाटो हेरेर बसिरहनु भएको छ, त्यस कारणले अब हामीले महिलाहरूलाई गाउँमै राख्नको लागि र युवाहरूलाई कृषि कर्म फर्काउनको लागि त कृषि पेसालाई अलिक मर्यादितै बनाउनु पर्छ होइन, सम्मानजनकै बनाउनु पर्छ, त्यसको लागि राज्यले पोलिसी ल्याउनै पर्छ। त्यो पोलिसी भनेको उनीहरूलाई चाहिएको कुरा के हो त, के दियो भने उनीहरूले चाहिँ त्यो स्थानीय कृषि संस्कृतिलाई जोगाएर उनीहरूले कृषि कर्म गर्न सक्छन्, उनीहरूको शिक्षा स्वास्थ्य घाँस बाँस र सानोतिनो चाहिँ योग्यताको चाहिँ सम्मानजनक मान्छेले समाजले सम्मानजनक के गर्छ भन्दाखेरि म त केही पनि गर्दिनँ भनेर त्यो 12 घन्टा कृषिमा काम गर्ने महिलाहरूले भन्नुपर्ने अवस्था छ, मुख सोपेर त्यो अवस्थाबाट नल्याउने हो भने उनीहरूलाई नि तैँले पनि 12 घन्टा कृषि कर्म गरिरहेको छु, गाई बस्तुको काम गरिरहेको छ, घर परिवारको रेखदेख गरिरहेको छ, तेरो पनि आर्थिक उपार्जनमा यो घरको लागि यो देशको लागि आर्थिक उपार्जनमा तेरो भूमिका छ, तेरो पनि के चाहिँ चाहना छ हामीले राज्यले हेरिदिनुपर्छ भन्ने कुराहरू, परिवारले हेर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ ध्यान दिने हो र उनीहरूको पेसा सम्मानित हो, उनीहरूले पनि कामै गरेका छन्, केही गरेका नगरिकन बसेका होइनन् भन्ने दृष्टिकोणले हेरिदिने हो र आर्थिक उपार्जनसँग चाहिँ गणना गरिदिने हो भने महिलाहरू पनि गाउँमा खेती गर्न रेडी छन् र युवाहरूले पनि उनीहरूको आफ्नो जुन सपनाहरू पुरा हुने चाहिँ अलिकति लगानी गर्नको लागि राज्यले चाहिँ सहुलियत ऋणहरू होइन दिने, अब महिलाहरूको नाममा जग्गा जमिन हुँदैन, उनीहरू धितो राय नराखिकन राज्यले ऋण नदिने नीति छ, उनीहरूलाई महिलाले गर्छु भनेदेखि बिना धितो अथवा संयुक्त लाल पूर्जाको पनि चाहिँ नीति ल्याउन सक्छ नि त, त्यो श्रीमानको मात्रै होइन श्रीमतीको पनि सम्पत्ति हो होइन भन्ने कुराले एउटा श्रीमान मरेसी मात्रै उसले सम्पत्तिमा अधिकार पाउने नीति छ नि, त्यसले गर्दाखेरि महिलाहरूले गर्छु भनेको बिजनेस गर्न पाउँछ, जिन्दगी भयो उनीहरूले नपाएपछि त्यो बुढेसकालमा अथवा श्रीमान नभएको खण्डमा पछि आफ्नो स्वामित्व हुनुको कुनै अर्थ रहँदैन, एउटा चाहिँ एउटा चाहिँ के भन्छ प्रोडक्टिभ एज हुन्छ नि तपाईँको काम गर्न सक्ने उमेरमा उसले गर्न खोजेको कुराहरू गर्नको लागि त्यो नीति दिनुपर्छ राज्यले पनि। अर्को कुरा चाहिँ कृषि क्षेत्रलाई मर्यादित बनाउने हो भने हाम्रो छोराछोरी पनि मेरो बुवा आमा कृषि क्षेत्रमा काम गरेर कृषिमा काम गरेर आज सामाजिक रूपमा चाहिँ एउटा चाहिँ गरिब र धनीको खाडल देखिएको छैन, हाम्रो हैसियत चाहिँ समाजमा बराबर छ, एउटै लेभलमा हामी हाम्रो परिवार बाँचिरहेको छ भन्ने महसुस गर्यो भने हाम्रो छोराछोरी पनि कृषि कर्म गर्छ नि त, विदेश जाँदैन नि त, अब तपाईँको विदेश गएका आफूसँगका साथीहरूले राम्रा राम्रा चिल्लाकार चढेका फोटोहरू हालिदिँदाखेरि हाम्रो छोराछोरी बुवा आमाको नगरामा कालो लागेको देख्दाखेरि त्यो पेसा गर्न चाहँदैनन्, उनीहरू विदेशै जान चाहन्छन्, त्यस कारणले एउटा कृषि गर्ने मान्छेले पनि कार चढ्न सक्छ, कृषि गर्ने मान्छेले पनि सुकिलो कोट लाउन सक्छ भन्ने वातावरण ल्याउनको लागि राज्यले अनि हाम्रो यो गाउँ हाम्रो गाउँमा भर छरिएर रहेको बस्तीमा त्यो कृषि कर्म गरिरहेका मान्छेहरू म गाउँमै बसेर चाहिँ मर्यादित हुन सक्छु, सम्मानित हुन सक्छु, मेरो जीवन यहीँ निर्वाह हुन सक्छ, मेरो बुढेसकाल पनि सुरक्षित हुन सक्छ, म पनि अरू चाहिँ सहरमा बसेका मान्छेको लेभलमा हैसियत राख्न सक्छु, म चिल्लो कार चढ्न सक्छु भन्ने वातावरण, मेरो छोराछोरीलाई शिक्षा र स्वास्थ्यको ग्यारेन्टी दिन सक्छु भन्ने वातावरण बनाइदिने हो भने हामी किन गाउँ छोडेर जाने त, हामी किन सहर आउने, त्यो गाउँ किन खाली हुन्थ्यो, त्यो जग्गा जमिन किन बाँझो हुन्थ्यो, यहाँ त जग्गा जमिन चाहिँ अरबौँको मूल्यको भइसक्दा पनि त्यो जग्गा जमिनको भन्दा तपाईँको एउटा चाहिँ अर्को पेसाको चाहिँ मान्छेहरूले चाहिँ विश्वास मान्न थाले, त्यो जग्गा जमिनमा आफ्नो भविष्य रिस्क देख्न थाले, सुरक्षित देख्न थालेनन्, त्यस कारणले कृषि कर्मलाई चाहिँ सुरक्षित बनाइदिनको लागि राज्यले नीति ल्याउन पर्छ अनि मात्रै सुरक्षित सम्भावना छ, नत्र भने अझै ओह्रालो नै लाग्ने हो, अब हामी जस्ता मान्छेहरू पनि त्यो गाउँबाट चाहिँ हामी अर्को पेसामा पलायन हुने हो भने त्यो गाउँमा को बस्ने, अब वृद्धलाई कसले हेर्ने, बुढाबुढीलाई कसले हेर्ने, बच्चा बच्चीलाई कसले हेर्ने, अहिले त 8 महिनाको बच्चा दुधे बालक छोडेर पनि महिला दिदीबहिनीहरू विदेश पलायन हुनुभएको गाउँको अवस्था देखिन्छ है, अहिले पनि सोचेन भने राज्यले कहिले सोच्ने, यो विषयमा हामीले गम्भीर भएर नीतिहरू बनिरहेको अवस्था छ, प्रदेशका नीतिहरू होइन सङ्घीय नीतिहरू स्थानीय तहले नीति बनाउने अधिकार छ, त्यो नीति बनाउने बेलामा यस्ता कुराहरूलाई हामीले चाहिँ विकास को लागि बाहिर देखिने भौतिक संरचना मात्र विकास होइन सामाजिक
मूल्य मान्यताहरु सामाजिक परिवेशलाई खलबल नगराउनको लागि हामीले के गर्नुपर्ने हो? हाम्रो कृषि त झन् तपाईको सामाजिक सोचसँग पनि जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ, धर्मसँग जोडिएको छ, हाम्रो चाहिँ मूल्य मान्यतासँग यो संस्कृतिता जोडिएको कृषि पेसा भावनाले हामीले कृषि बिगार्नु बिथोल्नु भनेकै समाजै बिथोल्नु हो। हामीले अर्थसँग मात्र कृषि पेसालाई जोड्न हुँदैन, किनभने अर्थसँग मात्र पैसा कमाउने मात्रै हेऱ्यो भने एउटा व्यवसाय उद्योगले आएर गाउँमा उद्योग खोल्छ, त्यहाँबाट चुस्न सकेको चुस्छ, उत्पादन लिन्छ, 10-20 वर्षपछि त्यो जमिनलाई बन्जर फले नफल्ने बनाइदिन्छ, विषादी केमिकल हालेर त्यहाँबाट उँगार शक्ति पनि नष्ट गरेर उ गइदिन्छ, त्यस पछाडि त्यहाँ कसले गएर बस्ने, कसले खेती गर्छ, त्यसपछिका मान्छेहरू 20 वर्षपछि के खाने? दिगो कृषि चाहियो नि त हामीलाई, त अहिलेको लागि मात्रै हामीले खाना पाएर भएन नि, हाम्रो छोरा नातिले पनि त खान पर्यो, अहिले सोच्नु पर्यो नि त। त्यस कारणले कृषि पेसालाई मर्यादित बनाउनु पर्छ, राज्यले त्यसको लागि एकदम दीर्घकालीन नीतिहरूको चाहिँ अवधारणा ल्याउनु पर्छ। हामीले बनाएका नीतिहरू विदेशी मोडलमा विदेशी डिजाइनमा उनीहरूलाई यहाँ आएर नेपाली जनतालाई बजार बनाउने होइन कि हाम्रो उत्पादनले विश्व बजार पाउनको लागि कम्पिटिसन गर्न सक्ने नीति बन्नुपर्छ। हजुर, यहाँलाई सुन्न पनि नहुने केही विषय छ भने संक्षिप्तमा राखिदिनु होला। हस्, धन्यवाद, धेरै खुसी लाग्यो। इन्डिजिनस टेलिभिजनलाई नि धन्यवाद दिन चाहन्छु, एउटा म महिला किसान एउटा चाहिँ लाई चाहिँ एउटा अवसर दिनुभयो आफ्नो कुरा राख्ने। मैले चाहिँ भन्ने छुट्याउनै नहुने कुरा चाहिँ के छ भने हामी 12 वर्षदेखि राष्ट्रिय कृषक सम्म महासङ्घ नेपाल साना सीमान्त भूमिहीन महिला किसानहरूको सवालमा पैरवी गर्दै आएको संस्था हो, र यस वर्ष हाम्रो संस्थाको तेस्रो महाधिवेशन वर्ष हो, र त्यसको लागि हामी गाउँ गाउँमा स्थानीय चाहिँ तहको चाहिँ महासङ्घ गठनको क्रममा छौँ, र यहाँहरू पनि आफ्नो सेवालाई मर्यादित बनाउनको लागि आफ्नो सेवाको सवाललाई आफैले उठान गर्नको लागि आफ्नै नेतृत्व निर्माणको लागि हाम्रो महासङ्घसँग जोडिन चाहनुहुन्छ भने आफ्नो स्थानको स्थानीय तहका किसानहरू भेला गरी एउटा चाहिँ स्थानीय महासङ्घ गठन गरी आफूलाई सङ्घीय तहसम्म किसानको नेतृत्वको रूपमा चाहिँ भूमिका निर्माण गर्नको लागि विशेष गरी महिला दिदीबहिनीहरूलाई चाहिँ यो अवसर हो, यो अवसरको सदुपयोग गर्नको लागि स्थानीय महासङ्घ गठन गर्नलाई चाहिँ भूमिका निर्वाह गर्दै चाहिँ सङ्घसम्म आउनुहोस्, हामीसँगै मिलेर अगाडि बढौँ। यसपालिको सम्भावना भनेको राष्ट्रिय कृषक सम्म महासङ्घ नेपालमा पनि महिला नेतृत्व भनेर नै हामीले चाहिँ एउटा नाराको रूपमा अगाडि ल्याइरहेका छौँ। त्यस कारणले हरेक तहमा तपाईँहरू आफ्नो नेतृत्व तहमा बसेर आफ्नो सवालहरूलाई आफैले बोलेर चाहिँ राज्यलाई घसघचाउनको लागि दबाब सिर्जनाको गर्नको लागि यहाँहरूको ठाउँबाट मैले सहयोग पाउनेछु भन्ने पनि आशा गरेको छु। यो चाहिँ सम्पूर्ण नेपाली महिला किसान दिदीबहिनीहरूको लागि। हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। हस्त, नमस्कार। हस्त, धन्यवाद।